आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिस्पर्धाको यो म्याचसँगै उत्रिसक्नु भएको छ। अब केही बेरमा नै हाम्रो खेल सुचारू हुने क्रममा छ। हाम्रा एम्पायर साथीहरू सबै तयारी अवस्थामा रहेर खेललाई अगाडि बढाउने तर्फमा छुटिसक्नु भएको बेहोरा जानकारी गराउँदै म यतिखेर गलकुट डान्स आइडलको यो प्रतिस्पर्धालाई पनि सँगै खेलसँगै फेरि यताको अर्को खेललाई पनि हामी सुचारू गर्दैछौँ। साथीहरू छिटो है गोला थुकेर यता हाम्रो सुनिल गायकसँग सम्पर्क गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। म निर्णायक मण्डलका संयोजक होम गुरुङलाई अगाडिको कुर्सीमा गएर आसन गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। यो भोटिङ गर्ने बाकस चाहिँ गलकुट डान्स आइडलको एकातर्फ र भोइस अफ गलकुटको एकातर्फ फोटो टाँसेर फरक पाठमा राखिदिनु होला, एकै ठाउँमा नराख्नु होला। एउटा बरु यतापट्टिको साइड उतै हिँड्छ भने नमस्कार साथीहरू, हामी यति बेला गलकुट कथा सांस्कृतिक महोत्सव 2078 मा छौँ। हामी आज गलकुट महोत्सवको पहिलो म्याच संगीतकर्मी साथीहरू स्टेजबाट बाहिर ननिस्कनुको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो सबै संगीतकर्मी साथीहरू स्टेजमै रहिदिनु होला। हामी भोइस अफ गलकुटलाई पनि सँगै अगाडि बढाउँदैछौँ। अति राम्रो प्रचार बनाउँदै तर फलको सङ्केत भोइस अफ गलकुटमा भाग लिनुभएका प्रतियोगी कलाकार साथीहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूको पनि आजको चरणमा गोला प्रथाद्वारा पालो तय गर्न बाँकी नै छ। तसर्थ सुनिल सर भोइस अफ गलकुटको पनि गोला थुक्नु होला। भोइस अफ गलकुटको 10वटा बनाउनुहोस् त। छिटो भन्नु होला भोइस अफ गलकुटका साथीहरू। राम सुनार, हाथी पासा, रमेश सुनार, डेभिडसन खड्का, सुमन खड्का, नारा नेपाली, समीक्षा परियार, बाबु सोनु परियार, अनिल विकर र लचित घरती बगाल। ढिला नगरिकन यहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यतिखेर भाइस अफ गलकोटमा टप 10 भित्र पर्नुभएका हाम्रा प्रतिस्पर्धी साथीहरूले आफ्नो पालो कति नम्बरमा पर्छ भनेर गोला तुलिरहनु भएको छ भने एकातर्फ अत्यन्तै रोचक ढङ्गबाट हाम्रो भलिबल प्रतियोगिता पनि सञ्चालन भइरहेको छ सबै खेलाडी साथीहरू अत्यन्तै खेल प्रदर्शनलाई उत्कृष्ट बनाउने अवस्थामा जुटिरहनु भएको छ
नम्बर कति भयो नम्बरहरू कमेन्ट गर्नु नम्बरहरू हाल्नु मासुलाएर भात खान्छ भयो नम्बर यस्तो थियो कि गलकुट सांस्कृतिक तथा पहिलो सेट ताराखोला गाउँपालिका रेखा तरेको छ भने
गलकुट नगरपालिका सी पराजित भएको छ। अब हेरौँ अगाडिका सेटहरू जसले हात पार्छ। हामी त्यो बेला देख्न सक्छौँ। हेलो, गलकुट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 अन्तर्गत आयोजित अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको उद्घाटन खेलको पहिलो सेटमा ताराखोला गाउँपालिकाले गम्भीर सेट प्राप्त गरेको छैन। यो खेल बेस्ट अफ 3 का आधारमा सञ्चालन भएको यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अफिसियल टाइम आउट। सर्भिसमा ताराखोला गाउँपालिका, जर्सी नम्बर 4। उत्कृष्ट स्पाइकिङ तर बल उठिरहेको छ। उत्कृष्ट प्रयास तर असफल ताराखोलाबाट फाइदा गलकुटलाई। गलकुटले अङ्क 1 तथै 16 पुर्याएको छ भने ताराखोला 18-16-18। उत्कृष्ट प्रहार तर बल जलान्तर फाइदा गलकुटलाई। अङ्क 1 तथै 17 पुर्याएको छ भने ताराखोला 18-17-18। उत्कृष्ट प्रहारसँगै ताराखोलाले अङ्क 1 तथै 19 पुर्याएको छ भने गलकुटको 17-19-17। सर्भिसमा ताराखोलाका जर्सी नम्बर 2 माइकल खत्री। बल ताराखोलाबाट गर्न सकेन फाइदा गलकुट। अङ्क 1 तथै 18 पुर्याएको छ भने ताराखोलाको 19। गलकुट नगरपालिका 18, ताराखोला गाउँपालिका 19। उत्कृष्ट प्रहारसँगै ताराखोलाले अङ्क 1 थप्दै 20 पुर्याएको छ भने गलकुटको 18-20-18। सर्भिस बल बाहिरियो फाइदा गलकुटलाई। अङ्क 1 तथै 19 पुर्याएको छ भने ताराखोलाको 20। यस पछाडिको खेल गलकुट नगरपालिका समूह ए भर्सेस गलकुट नगरपालिका समूह डी बीच हुने भएकाले दुवै समूहका खेलाडीहरूलाई तयारी अवस्थामा रहेको लागि म हार्दिक अनुरोध गर्दछु। अनि समग्र नम्बर स्कोर गलकुटको 20 छ भने ताराखोलाको पनि 20 बराबर। उत्कृष्ट ब्लकसँगै गलकुटले पुनः अङ्क 1 तथा 21 पुर्याएको छ भने ताराखोलाको 20। यति बेला अफिसियल टाइम ताराखोला गाउँपालिकाबाट। अफिसियल टाइम आउट। खेल मैदानमा हामी देख्न सक्छौँ निकै ऊर्जाका साथ खेलाडीहरू खेलिरहनु भएको छ। उत्कृष्ट प्रयास तर बल असफल, बल बाहिरिएको छ। फाइदा ताराखोलालाई। अङ्क 1 तथा 21 पुर्याएको छ भने गलकुटको पनि 21 बराबर। उत्कृष्ट स्पाइकिङसँगै गलकुटले अङ्क 22 पुर्याएको छ भने ताराखोलाको 22-21। उत्कृष्ट ब्लकसँगै गलकुटले अङ्क 1 तथा 23 पुर्याएको छ भने ताराखोला 21-21।
उत्कृष्ट स्ट्राइकिङ सँगै ताराखोलाले अङ्क एक थप्दै 22 पुर्याएको छ भने गलकोट नगरपालिकाको 23 अल जालान्तर फाइदा गलकोटलाई अङ्क एक थप्दै सेट पोइन्ट अर्थात् 24 पुर्याएको छ गलकोटले भने ताराखोलाको 24 ताराखोलाबाट फलको सङ्केत यो सँगै गलकोट नगरपालिकाले पनि आफ्नो हातमा एक सेट पार्न सफल भएको छ। ताराखोला गाउँपालिकाले एक सेट आफ्नो हातमा पार्न सफल भएको छ। तेस्रो सेटका लागि खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। यो बेस्ट अफ 3 का आधारमा सञ्चालन गरिएको खेल हो। यो सेट पनि 25 मै हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उत्कृष्ट स्ट्राइक ताराखोलाबाट अङ्क 1 ल्याउन सफल भएको छ भने गलकोटको 1-0 उत्कृष्ट स्ट्राइकिङ ताराखोलाबाट अङ्क 1 थप्दै 2 पुर्याएको छ भने गलकोट 2-0 उत्कृष्ट प्लेसिङ सँगै गलकोटले अङ्क 1 पुर्याएको छ भने ताराखोलाको 2-1-2 गलकोटबाट फलको सङ्केत ताराखोलालाई फाइदा। ताराखोला गाउँपालिका अङ्क 3 पुर्याएको छ भने गलकोट नगरपालिकाको 1-3-1 यति बेला हामी बागलुङ जिल्लाको गलकोटमा छौँ। हामी गलकोट नगरपालिका भित्र योजना भएको गलकोट खेलकुद तथा सांस्कृतिक मैले यस अगाडि पनि भनिरहेको छु खेलाडीहरू खेलिरहनु भएको छ उत्साहका साथ। मौसम चिसो छ, चिसो मौसममा पनि उहाँले आफ्नो कला प्रदर्शन गरिरहनु भएको छ। यो खेल मैदानभन्दा बाहिर रहेको भलिबललाई स्वयंसेवक मित्रहरूले समयमै र सुरक्षित हिसाबले अम्पायरसम्म अफिसियल डेस्कसम्म ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले समग्र ओभरमा गलकोट 2 ताराखोला 4 2-4 बल उठिरहेको छ। हामीले विष्णु खत्रीलाई देख्न सक्छौँ भने गलकोट सीबाट दुर्गाबहादुर खड्का हामी देख्न सक्छौँ। उद्घाटन प्रतिस्पर्धा 1 सेट ताराखोला गाउँपालिकाले हात पारेको छ भने 1 सेट गलकोट सीले हात पारिरहेको छ। हेरौँ अबको अन्तिम खेल कसले हात पार्छ। उत्कृष्ट प्लेसिङको प्रयास तर बल आउट हुनु पुग्यो। फाइदा ताराखोलालाई अङ्क 1 थप्दै ताराखोलाले 5 पुर्याएको छ भने गलकोटको 2 बल आउट हुनु पुगेको छ। कृपया आफ्नो अनुशासन सहित खेल मैदानमा आफ्नो कला प्रदर्शनीका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी देखिरहेका छौँ निकै प्रतिस्पर्धात्मक रूपमा खेल सञ्चालन भइरहेको छ। यो तेस्रो सेट अर्थात् अन्तिम सेटमा पहिलो अफिसियल टाइम गलकोट नगरपालिकाबाट। निकै नै चिसो मौसमका बावजुद पनि हामी यति बेला गलकोट महोत्सवको खेल मैदानमा छौँ। हामी तपाईँ यति बेला हेर्दै अफिसियल टाइम आउट
पुनः खेलाडीहरू मैदानमा हुनुहुन्छ यति बेला। गलकोट नगरपालिका र ताराखोला गाउँपालिका बीच प्रतिस्पर्धा चलिरहेको छ। यो उद्घाटन खेल हो। कृपया साथीहरू तपाईँले मिक्स टिभी नेपाल कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सब्स्क्राइब पनि गर्नुहोला मिक्स टिभी नेपाल। तर बल आउट हुनु पुगेको छ। फाइदा ताराखोलालाई। ताराखोलाले अङ्क 1 थप्दै 7 पुर्याएको छ भने गलकोट 2 7-2। उत्कृष्ट स्पार्किङ गलकोटबाट फाइदा। गलकोटलाई अङ्क 1 थप्दै 3 पुर्याएको छ भने ताराखोलाको 7-3-7। हामी देखिरहेका छौँ गलकोटको आकाशमा हेलिकप्टर पनि उडान भइरहेको छ। गलकोटको आकाशमा गलकोट क्षेत्रको दृश्य हेलिकप्टर तल भलिबल खेल घुम्ने दर्शक र कालीको कामना मन्दिरको दर्शन गर्ने निमित्त पनि तपाईँ छुट्नु भएको छ भने कृपया अफिसियल डेस्क तथा सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिले समग्र नम्बर स्क्वायरमा ताराखोला 8 छ भने गलकोट 3 रहेको छ। पुनः अङ्क 1 थप्दै गलकोटले 4 पुर्याएको छ भने ताराखोला 8 4-8। यो उद्घाटन खेल बेस्ट अफ 3 का आधारमा र 25 अङ्कमा 24 अङ्क सेट पोइन्ट सेट कार्यक्रम यो खेल सञ्चालन हुनेछ। उत्कृष्ट प्रहार तर बल जालान्तर फाइदा ताराखोलालाई अङ्क 9 पुर्याएको छ। ताराखोलाले भने गलकोट नगरपालिकाको 4-9-4। उत्कृष्ट प्रहारसँगै गलकोटले अङ्क 1 थप्दै 5 पुर्याएको छ भने ताराखोलाको 9-4-5-9। उत्कृष्ट प्रयास तर असफल फाइदा गलकोटलाई अङ्क 6 पुर्याएको छ। गलकोटले पनि ताराखोलाको 9-6-9। प्रयास असफल ताराखोलाबाट फाइदा गलकोटलाई अङ्क 7 पुर्याएको छ। गलकोटले भने ताराखोलाको 9-7-9। उत्कृष्ट स्पार्किङ ताराखोलाका खेलाडीबाट अङ्क 1 थप्दै 10 पुर्याएको छ भने गलकोटको 7-10-7। उत्कृष्ट प्लेसिङसँगै गलकोटले अङ्क 1 थप्दै 8 पुर्याएको छ भने ताराखोलाको 10-8-10। यति बेला हामीलाई भलिबल खेल हेरिरहँदाखेरि हाम्रो कार्यक्रमलाई अवलोकन गरिरहँदाखेरि कार्यक्रमको सफलताको कामना गर्दै गलकोट नगरपालिका वडा नम्बर 6 का 6 निवासी आदरणीय दलबहादुर पाण्डेज्यूले नगद रु 5050 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आतिथ्यता ग्रहणको लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी कालीलेक दौड प्रतियोगितामा नाम दर्ता गर्न चाहने व्यक्तिहरूले कृपया कालीलेक दौड प्रतियोगिताका संयोजक तथा सचिवालयमा सम्पर्क गर्नका निमित्त पनि म यो सूचना यहाँहरु बीचमा राख्न गइरहेको छु। त्यसैले समयमै आफ्नो दौड प्रतियोगितामा सहभागिता जनाउनका लागि नाम दर्ता गर्नु म हार्दिक अनुरोध गर्दछु। हामी देखिरहेका छौँ पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता निकै प्रतिस्पर्धात्मक रूपमा सञ्चालन भइरहेको छ। यति बेला गलकोट वर्सेस ताराखोला बीच प्रतिस्पर्धा चलिरहेको छ। उत्कृष्ट स्पाइक सँगै गलकोटले अङ्क 1 थप्दै 10 पुर्याएको छ भने
ताराखोलाको पनि 10 बराबर। यति बेला यो तेस्रो सेटमा ताराखोला गाउँपालिकाबाट अफिसियल टाइम लिनुभएको छ। हामी बीचमा नगद 2,11,111 प्रथम पुरस्कार, द्वितीय पुरस्कार नगद 1,11,111, तृतीय पुरस्कार 50,000 रहेको छ। पुरुष भलिबल प्रतियोगिताको पुरस्कार राशि। अफिसियल टाइम आउट। पुनः खेलाडीहरू खेल मैदानमा हुनुहुन्छ यति बेला। उत्कृष्ट प्रहार बल दिएको छ। पुनः उत्कृष्ट स्पाइकिङसँगै गलकुटले अङ्क 1 थप्दै 11 पुर्याएको छ भने ताराखोलाको 10 11-10। बल आउट गलकुटबाट फाइदा ताराखोलालाई अङ्क 1 थप्दै ताराखोलाले अङ्क 11 पुर्याएको छ भने गलकुटको पनि 11। उत्कृष्ट प्रयास र बल जालान्तर फाइदा ताराखोलालाई अङ्क 1 थप्दै ताराखोला गाउँपालिका 12 पुर्याएको छ भने गलकुट नगरपालिका 11 उत्कृष्ट प्रयास बल ब्लक भएको छ फाइदा ताराखोलालाई। ताराखोलाले अङ्क 1 थप्दै 13 पुर्याएको छ भने गलकुट नगरपालिका 11। यति बेला अफिसियल अनुसार ग्राउन्ड चेन्जको समय। ताराखोला गाउँपालिका 13 छ भने गलकुट नगरपालिका 11 13-11। उत्कृष्ट स्पाइकिङसँगै गलकुटले अङ्क 1 थप्दै 12 पुर्याएको छ भने ताराखोलाको 13 12-14 12-13 अङ्क 12-13 को बीचमा सञ्चालन भइरहेको छ। उत्कृष्ट स्पाइकिङसँगै ताराखोलाले अङ्क 1 थप्दै 14 पुर्याएको छ भने गलकुटको 14-12। बल आउट फाइदा गलकुटलाई अङ्क 1 थप्दै गलकुटले 13 पुर्याएको छ भने ताराखोला गाउँपालिकाको 14। हामी देखिरहेका छौँ चर्चित लोक तथा दोहोरी गायक हामी बीचमा उपस्थित हुनुभएको छ। गलकुटे माटोले जन्माएको उत्कृष्ट सर्जक कलाका ध्वनि आदरणीय लोक तथा दोहोरी गायक ईश्वर सिंहज्यूलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको नम्बरमा ताराखोला 15 गलकुट 13। उत्कृष्ट टच आउटसँगै ताराखोलाले अङ्क 1 थप्दै 16 पुर्याएको छ भने गलकुट 13। यति बेला गलकुट नगरपालिकाबाट दोस्रो अफिसियल टाइम लिनु भएको छ। ताराखोलाको अङ्क 16 छ गलकुटको 13 छ। मैले बारम्बार उद्घोष गरिरहेको छु गलकुट नगरपालिका समूह ए भर्सेस गलकुट नगरपालिका समूह डी बीच यस पछाडिको खेल सञ्चालन हुने भएकाले दुवै समूहका खेलाडीहरूलाई तब तयारी अवस्थामा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी देखिरहेका छौँ हाम्रो आकाशमा कैलाश एयरको हेलिकप्टर उडिरहेको छ। तपाईँ पनि गलकुटको आकाशमा हेलिकप्टरबाट गलकुटको दृश्य अवलोकन गर्न चाहनुहुन्छ भने हेलिकप्टर संयोजक हरि खत्रीसँग सम्पर्क गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बल आउट फाइदा गलकुटलाई अङ्क 1 थप्दै गलकुटले 14 पुर्याएको छ भने ताराखोला 16। उत्कृष्ट प्रहार तर बल जालान्तर फाइदा गलकुटलाई अङ्क 1 थप्दै गलकुट 15 पुर्याएको छ भने ताराखोला 16 15-16। उत्कृष्ट स्पाइक
सँगै ताराखोलाले अङ्क 1 थप्दै 17 पुर्याएको छ भने गलकुट 15-17-15। निकै उत्कृष्ट स्पाइकिङ सँगै गलकुट नगरपालिकालाई अङ्क 1 थप्दै 16 पुर्याएको छ भने ताराखोला 17-16-17। उत्कृष्ट प्रहार तर बल आउट, फाइदा गलकुटलाई अङ्क 1 थप्दै 17 पुर्याएको छ भने ताराखोला गाउँपालिकाको पनि 17। गलकुट नगरपालिका 17, ताराखोला गाउँपालिका 17 बराबर। उत्कृष्ट स्पाइकिङ सँगै गलकुटले अङ्क 1 थप्दै 18 पुर्याएको छ भने ताराखोला